हिजोका विभिन्न प्रकारका आन्दोलनका घाउहरू तिनमा मलमपट्टी गर्ने चुनौती छ। जनताका विभिन्न प्रकारका अपेक्षाहरू छन्। अहिले पनि राजनीतिक बन्दीहरू तत्सम्बन्धी समस्याको समाधान गर्नुपर्ने मुद्दा मामिलाका समस्या शान्ति प्रक्रियाको समाधान यी कामहरू गर्नुपर्ने यी चुनौतीहरू छन्। र अब हामीले एउटा गम्भीर शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई। हामी मुख्य रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा चलौँ, लोकतान्त्रिक मूल्य मान्यतामा। सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने। त्यस कारण गोटी चालाचाल होइन, काम गर्ने बाटो समातौँ। आज आवश्यकता छ राष्ट्रिय एकता, एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु मान्यज्यूहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। लेट्स वर्क टुगेदर, देशका लागि सँगै काम गरौँ। बन्न पाएको छैन बिगार्ने खेलतिर लाग्यौँ भने समयको बर्बादी हुन्छ। हाम्रो समय रचनात्मक ढङ्गले समाप्त उपयोग हुँदैन। रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ, देशका लागि उपयोग गरौँ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।